नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य खबरहरू। नेपाल राष्ट्र बैंकद्वारा चालू आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक। बैंकले ब्याज दर करिडोर अन्तर्गतको बैंक दर 1.5% बढाए। तेह्रथुममा हालसम्म कुल धान रोपाई हुने क्षेत्रफलको 78% रोपाई सम्पन्न। प्रदेश 1 मा धनकुटामा सबैभन्दा बढी खेती योग्य जमिनको उपयोग। संसदीय समितिले स्वास्थ्य बीमा कार्यक्रममा देखिएको समस्या तत्काल हल गर्न सरकारलाई निर्देशन। शिक्षा तथा स्वास्थ्य समितिको बैठकले क्याबिनेटमा प्रतिप्रस्ताव लगेर पनि समस्या समाधान गर्न तयारी। मोरङ र भोजपुरमा छुट्टाछुट्टै भएको दुर्घटनामा 3 जनाको ज्यान गयो। मोरङको बुढीगङ्गा गाउँपालिकामा ठक्कर दिने भारतीय ट्रक नियन्त्रणमा। मोरङको विराटनगरबाट मोरङ प्रहरीले 8 ट्रक अवैध सुपारी बरामद। 1.26 करोड रुपैयाँ बराबरको सुपारी बरामद। र धरान 1 स्थित धरान कलेज अफ म्यानेजमेन्टले बीपी स्मृति दिवसको अवसरमा वक्तृत्व कला प्रतियोगिता सम्पन्न। अब खबर विस्तारमा। नेपाल राष्ट्र बैंकले ब्याज दर करिडोर अन्तर्गतको बैंक दर 1.5%ले बढाएको छ। शुक्रबार राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले चालू आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गर्नुभयो। योसँगै बैंक दर 8.5% पुगेको छ। यसैगरी नीति दर 7% कायम गरिएको छ। नेपाल राष्ट्र बैंकले मार्जिन प्रकृतिको शेयर धितो कर्जामा लगाएको प्रति व्यक्ति प्रति बैंकको सीमामा संशोधन गरेको छ, तर कुल 12 करोड को सीमा भने यथावत राखेको छ। गत आर्थिक वर्षको मौद्रिक नीति मार्फत राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूबाट शेयर धितोमा प्रवाह हुने मार्जिन प्रकृतिको कर्जामा जोखिम न्यूनीकरण गर्दै साना लगानीकर्ताहरूको पहुँच अभिवृद्धि गर्ने अभिप्रायले भन्दै उक्त सीमा लगाएको थियो। उक्त कर्जा एक व्यक्ति वा संस्थाले एक वित्तीय संस्थाबाट अधिकतम 4 करोड लिने व्यवस्था हटाउँदै अब प्रति व्यक्तिले 12 करोडको सीमा राख्दै एक बैंकबाट नै उक्त सीमासम्म कर्जा लिन सक्ने व्यवस्था गरेको छ। साथै ऋणीले उक्त सीमा भन्दा बढी कर्जा उपभोग गरिरहेको अवस्थामा यस्तो कर्जा तोकिएको सीमाभित्र ल्याउन 2079 असार मसान्तसम्मको समय अवधि प्रदान गरिएको थियो। अब उत्पादनशील क्षेत्रमा प्रवाह हुने कर्जाको ब्याज दर छुट्टै हुने गरी नीति ल्याइने उनको भनाइ छ। तेह्रथुममा हालसम्म कुल धान रोपाई हुने क्षेत्रफलको 78% रोपाई सम्पन्न भएको छ। 81.62% खेतीयोग्य जग्गा रहेको तेह्रथुममा यस वर्ष अहिलेसम्म 78% रोपाई सम्पन्न भएको कृषि ज्ञान केन्द्र धनकुटाले जनाएको छ। ज्ञान केन्द्रका अनुसार प्रदेश 1 मा सबैभन्दा धेरै खेतीयोग्य जग्गाको उपयोग गर्ने जिल्ला धनकुटा रहेको पाइएको छ। प्रदेश 1 कृषि मन्त्रालयको तथ्याङ्क अनुसार धनकुटामा कुल खेतीयोग्य जग्गा 98% उपयोग गर्दा सबैभन्दा कम भने ओखलढुङ्गाले 40.41% मात्रै उपयोग गरिरहेको छ। धनकुटाको कुल 89,200 हेक्टर मध्ये खेतीयोग्य जग्गा भने 40,723 हेक्टर क्षेत्रफल मात्रै रहेको छ, जसमा 39,910 हेक्टर क्षेत्रफलमा बालीनाली लगाइने गरेको छ। उता ओखलढुङ्गाको 59,063 हेक्टर क्षेत्रफल खेतीयोग्य रहेको भए पनि उपयोग भने 23,870 हेक्टर मात्रै गरिएको छ। धनकुटापछि खेतीयोग्य जग्गा उपयोग गर्ने जिल्लामा सङ्खुवासभा रहेको छ। सङ्खुवासभाले कुल खेतीयोग्य जग्गा 31,596.85% उपयोग गरेको छ। प्रदेश 1 मा रहेको कुल क्षेत्रफल 25,90,500 हेक्टर मध्ये खेतीयोग्य जग्गा 31.91 अर्थात् 8,26,646 रहेको छ। उक्त खेतीयोग्य जग्गाको उपयोग भने 8,14,384 अर्थात् 86.42% भएको तथ्याङ्कमा उल्लेख रहेको छ। संसदीय समितिले स्वास्थ्य बीमा कार्यक्रममा देखिएको समस्या तत्काल हल गर्न सरकारलाई निर्देशन दिएको छ।
शुक्रबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको बैठकले क्याबिनेटमा प्रस्ताव लगेर भए पनि बिमामा देखिएको समस्या हल गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन दिएको हो। बजेट वक्तव्यमा आएको सो सम्बन्धी व्यवस्थालाई हेरी मन्त्रालय आफैले वा नसकेमा मन्त्री परिषद बैठकबाट आवश्यक निर्णय गराएर भए पनि सो बिमा कार्यक्रम तत्काल कार्यान्वयनमा ल्याउन सरकारलाई निर्देशन गरिएको समितिकी सभापति जयपुरी घरतीले बताउनु भयो। समितिले सेवाग्राहीलाई सहज ढङ्गले सो बिमाको भुक्तानी पाउने व्यवस्था मिलाउन पनि सरकारलाई सचेत गराएको छ। बैठकका समितिका सदस्यहरूले स्वास्थ्य बिमा कार्यक्रम तत्काल सुचारू गराउन सरकारको गम्भीर ध्यानाकर्षण गराएका थिए। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईले स्वास्थ्य बिमा कार्यक्रम रोकेर सरकारले गम्भीर गल्ती गरेको आरोप लगाउनु भयो। मोरङ र भोजपुरमा छुट्टाछुट्टै दुर्घटनामा 3 जनाको ज्यान गएको छ। मोरङको बुढीगङ्गा गाउँपालिका 2 गङ्गा चोकमा भारतीय नम्बर प्लेटको ट्रेलरले आज बिहान ठक्कर दिँदा 2 जनाको ज्यान गएको हो। मृत्यु हुनेमा मोरङ केराबारी गाउँपालिका 7 का 27 वर्षीय हर्क परिया र 21 वर्षीय भीम बहादुर राई रहेको मोरङ ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी निरीक्षक राजकुमार कार्कीले जानकारी दिनुभयो। FR 38 F 2210 नम्बरको ट्रेलरले को 30 प 9103 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। उनीहरूको उपचारको क्रममा विराट मेडिकल कलेजमा ज्यान गएको हो। त्यस्तै भोजपुरको छचौतारामा ट्र्याक्टरको ठक्करबाट 5 वर्षीय बालक मेन्सन तामाङको ज्यान गएको छ। मे 1 त 7444 नम्बरको ट्र्याक्टरको ठक्करबाट भोजपुर नगरपालिका 12 टक्सारका रामबहादुर तामाङका 5 वर्षीय छोराको बिहिबार बेलुकी ज्यान गएको हो। भोजपुरदेखि पिखुवा खोला जाँदै गरेको ट्र्याक्टरले ठक्कर दिँदा मेन्सनको घटनास्थलमै ज्यान गएको ट्राफिक प्रहरी जवान विक्रम राईले बताए। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। मोरङको विराटनगरबाट बिहिबार साँझ मोरङ प्रहरीले 8 ट्रक अवैध सुपारी बरामद गर्न सफल भएको छ। 1 नम्बर प्रदेश प्रहरी कार्यालयका अनुसार 1 अर्ब 26 करोड रुपैयाँ बराबरको सुपारी बरामद गरिएको हो। भारतीय नम्बर प्लेटका ट्रकबाट सुपारी बरामद गरिएको हो। सुपारी इन्डोनेसियाबाट आएको आशंका गरिएको प्रहरीले जनाएको छ। पक्राउ परेका ट्रक चालकहरूलाई आवश्यक अनुसन्धानका लागि भन्सार कार्यालय पुर्याउने तयारी गरिएको प्रहरीले जनाएको छ। प्रहरीले सुपारीसहित नियन्त्रणमा लिएका ट्रकहरूमा UP 45T 1624, MP 09 HG 8320, MP 22H 1031, UP 50 VT 7277, UP 62 VT 8121, UP 54T 6429, UP 50 AT 3158 र UP 62 CT 0627 नम्बरका रहेका छन्। बीपी कोइरालाको 40औं स्मृति दिवसमा बीपीका सिद्धान्त, आदर्श, विचार, व्यवहार र राजनैतिक योगदानका विषयमा चर्चा गरिएको छ। शुक्रबार स्मृति दिवसको अवसरमा परिवर्तनशील समाज नेपालले आयोजना गरेको कार्यक्रममा बीपीका विचारका विषयमा चर्चा भएको समाजका सचिव माधव वास्तोलाले जानकारी दिनुभयो। उहाँका अनुसार दिवसको अवसरमा धरान 13 र 20 मा अवस्थित बीपी पार्कमा रहेको कोइरालाको पूर्णकदको प्रतिमामा माल्यार्पण पनि गरिएको थियो। धरान 20 का अध्यक्ष पदम लिम्बुले प्रतिमामा माल्यार्पण गर्नुभएको थियो। समाजका उपाध्यक्ष पूर्ण राईको अध्यक्षतामा सम्पन्न कार्यक्रममा नेकपाका नेता हिमालधन राई, नेपाली कांग्रेस महासमिति सदस्य श्यामा रेग्मी, प्रेम मुखारुङ राई, धरान 13 का अध्यक्ष नेत्र प्रसाद काफ्ले, प्रजातान्त्रिक विचार समूहका अध्यक्ष यम बराल लगायतले चर्चा परिचर्चा गर्नुभएको थियो। धरान 1 स्थित धरान कलेज अफ म्यानेजमेन्टले आज बीपी स्मृति दिवसको अवसरमा वक्तृत्व कला प्रतियोगिता सम्पन्न गरेको छ। प्रतियोगितामा बीबीए तर्फका विद्यार्थीहरूको बढी सहभागिता रहेको थियो। नेपाली साहित्यमा विश्वेश्वर प्रसाद कोइरालाको योगदानको विषयमा प्रतियोगिता गरिएको हो। प्रतियोगितामा अङ्ग्रेजी भाषालाई प्राथमिकता दिएको क्याम्पसका भाइस प्रिन्सिपल अनिमेश वास्तोलाले बताउनुभयो। प्रतियोगितामा बीबीए 5औं सेमेस्टरकी सुस्मिता बस्नेत विजेता घोषित भइन्।
ममता पराजुली दोस्रो हुँदा प्रज्ञा चौधरी तेस्रो भएकी थिइन्। धरान कलेज अफ म्यानेजमेन्टका अध्यक्ष शिवनारायण शाहले विजेताहरूलाई पुरस्कार तथा प्रमाणपत्र प्रदान गर्नुभएको थियो। प्रतियोगिताको निर्णायकमा अङ्ग्रेजी भाषाका अध्यापक हेमचन्द्र अधिकारी रहनु भएको थियो। समय व्यवस्थापनतर्फ BBA 7औं सेमेस्टरकी श्रुति झा रहेकी थिइन्। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। नेपाल राष्ट्र बैंकद्वारा चालू आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक। बैंकले ब्याज दर करिडोर अन्तर्गतको बैंक दर 1.5% बढाए। तेह्रथुममा हालसम्म कुल धान रोपाई हुने क्षेत्रफलको 78% रोपाई सम्पन्न। प्रदेश 1मा धनकुटामा सबैभन्दा बढी खेतीयोग्य जमिनको उपयोग। संसदीय समितिले स्वास्थ्य बीमा कार्यक्रममा देखिएको समस्या तत्काल हल गर्न सरकारलाई निर्देशन। शिक्षा तथा स्वास्थ्य समितिको बैठकले क्याबिनेटमा प्रतिप्रस्ताव लगेर पनि समस्या समाधान गर्न तयारी। मोरङ र भोजपुरमा छुट्टाछुट्टै भएको दुर्घटनामा 3 जनाको ज्यान गयो। मोरङको बुढीगङ्गा गाउँपालिकामा ठक्कर दिने भारतीय ट्रक नियन्त्रणमा। मोरङको विराटनगरबाट मोरङ प्रहरीले 8 ट्रक अवैध सुपारी बरामद। 1 अर्ब 26 करोड रुपैयाँ बराबरको सुपारी बरामद। र धरान 1 स्थित धरान कलेज अफ म्यानेजमेन्टले BP स्मृति दिवसको अवसरमा वक्तृत्व कला प्रतियोगिता सम्पन्न। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।